Hey guys, welcome to my channel. हजुर नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। मेरो भ्लगलाई चाहिँ आज चाहिँ हामी नेपालतिर कन्सर्टको लागि जान लागेको छौँ अनि यहाँ एकदम बिजी भएर मैले भ्लग बल्ल बल्ल स्टार्ट गरेपछि हेर्नलाई के हुन्छ। मान्छे छन् गाइजहरू कन्सर्ट यस्तो हुँदो रहेछ। अब चाहिँ हेर्नु यस्तै छ पारा यस्तो ठाउँहरू पनि रहेछ। सबै टिकटक हो क्या मेरो चाहिँ भिडियो है। मैले चाहिँ भिडियो त्यहाँ फेरि सबै आज टिकटकको हो। सबको काम बिदा होला। हामी यहाँ नजिक कन्सर्टको लागि भित्र छिर्न लागेको छौँ गाइजहरू होइन। अनि मैले चाहिँ आज चाहिँ मलाई अल्छी लागिरहेको छ। अनि मैले चाहिँ 2 महिना भइसक्यो भ्लगै नबनाएको रहेछु। अब मलाई बोल्नु पनि अल्छी लाग्नु लाग्छ। अब मेरो फोन पनि चार्ज ल्याउनु लाग्छ होइन। सी यु इन कन्सर्ट गाइज। कन्सर्टको लाइन है यो चाहिँ कसले काम गरे आज थाहा छैन। यत्रो कन्सर्ट लाइन बस्नु चाहिँ मेरो चाहिँ ब्यान्ड रमाइलो हुन्छ जस्तो छ आज फिलिङ्स चाहिँ होइन। अब कस्तो हुन्छ थाहा छैन है गाइजहरू। कन्सर्ट हेर्न आएको मान्छेहरू त्यहाँ गएर बसेका छन्। त्यहाँ मनु भेन हामी चाहिँ यहाँ डान्स गर्नलाई पुरै यहाँ हेर्नु है फोटो सेसन गाइज स्टार्ट
स्वागतम गङ्गा भोग्ने देशबाट आएको मान्छेहरूको स्वागतम मुक्ति बन्नको स्वागतम प्रज्ञमा खुदी शानको स्वागतम दर्शकवृन्द तपाईँहरूले सम्झिनुभयो आयोजकले निम्तो दिनुभयो र आजको यस भेटघाट हुने मौका जुराइदिनु भयो यो आयोजकलाई धेरै धेरै धन्यवाद छ सबैभन्दा धन्यवाद तपाईँहरूलाई है तपाईँहरूले नेपाली गीत सङ्गीत मन पराइदिनुहुन्छ र हामी कलाकारहरूले गीत गाउने सौभाग्य पाउँछ विगत 33 वर्षदेखि हामी गीत गाउँदै आएछौँ ठुलाहरूको आशीर्वाद समकालीनहरूको सद्भाव र साना भाइ बहिनीहरूको मायाले गर्दा हामी गीत गाउँदै आउनु पाएको तपाईँहरूलाई फेरि एकपल्ट धन्यवाद छ मान्छेहरूले बनाएको सुन्दर सुन्दर कुराहरू हेरेर आउनु होला भन्छ नि खाएको हराएर जान्छले हेरेको चाहिँ नजरमा रहिबस्छ अनि यहाँ मजाले कमाउने यहाँ मजाले घुम्ने अनि यहाँको सिकेको चिजहरू लिएर एक दिन नेपाल बनाउने अनि नेपाल आएको बेलामा आफ्नो गाउँ ठाउँ सहरको नजिक भएको ठाउँमा दुखम सुखम जेलो मेलो मिसाएर आफ्नो ठाउँ घुम्न जाने यहाँलाई भर्खरै जोङसुमे बजारमा घुमाउनु लिएर गयौँ अब यहाँलाई धौलागिरीको रुकुम घोरपाटन बागलुङ ब्याङ्गे
भेट मायाले हुन्छ सम्झना ढोकाले हुन्छ भेट मायाले हुन्छ सम्झना नेपालका विभिन्न प्रान्तबाट आएको मान्छेहरू बसेर यो टोकियो डमको सिटी हलमा बसेर हामी गाइरहेछौँ, रमाइरहेछौँ, बजाइरहेछौँ, झुमिरहेछौँ, खुसी भइरहेछौँ। हाम्रो देश नेपाल पनि यस्तै विभिन्न जात जाति र विभिन्न भाषाभाषीहरूको सङ्गम थलो हो। हामी हिजो पनि मिलेर बसेका थियौँ, आज पनि मिलेर बसेका छौँ र भोलि पनि मिलेर बस्नुपर्छ। विभिन्न राजनीतिज्ञहरूले फुटाउने काम गर्छन्, त्यसको लागि खबरदार हौँ। दशकदिन भर्खर जेएनजी आन्दोलन भएको छ देशमा। तपाईँहरू यहाँ विदेशमा भए पनि तपाईँहरूले भनेको तपाईँको घरका मान्छेहरूले, तपाईँको साथीहरूले, तपाईँको आफन्तहरूले भनेको मान्छेहरूलाई अब कुनै पनि उपाय छैन अरू हटाउनको लागि। एउटै उपाय हो चुनाव। आफूले भनेका मान्छेहरूलाई यहाँबाट पहल गरेर मेल गरेर टेक्स्ट उठाएर भन्ने कि आफूले मन परेको उम्मेदवारलाई जिताउने, मन नपरेको हराउने हो। कस्तो सुन्दर बाटो, कस्तो जापानमा छ। नेपाल कतिको मिस गर्नुभएको छ। यता पनि नेपाली देख्छु, यता पनि नेपाली देख्छु, यता पनि नेपाली देख्छु। हिजो जाँदाखेरि बच्चाहरू भने नेपाली बोलेको सुनिँदैन। सुखै भए पनि, दुःखै भए पनि, गाह्रै भए पनि, अप्ठ्यारै भए पनि विदेशमा बस्दा परदेशमा आफ्ना बाबुहरू नानीहरूलाई नेपाली भाषा सिकाइदिनु होला। संवाद गर्नको लागि एक। दोस्रो कुरो, हिजो बर्मामा के घटना घटेको थियो कसैलाई थाहा छ? बर्माबाट नेपालीहरूलाई धपाइएको थियो। इतिहास साँची छ, मेघालयबाट नेपालीहरूलाई धपाइएको थियो। 90 को दशकमा भुटानबाट नेपालीहरूलाई खेदिएको थियो। त्यो भएर संसारमा भोलि कुनै पनि उथुल फुथुल केही भइहाल्यो भने जानुपर्ने पुर्खाले आर्जेको त्यो हिमालयको काखमै हो। संसारभर छरिरहेका नेपालीहरू एक हुन, नेपाली भाषालाई अझै समृद्धशाली भाषा बनाऊ।
कन्सर्ट चाहिँ रमाइलो भयो होइन। म चाहिँ यति धेरै नाचेको कराएँ होइन। अनि घाँटी पनि दुखेको छ, खुट्टा पनि दुखेको छ होइन। काम गरेको भने नि धेरै थाकेको छु। एक मानको उपयोग गरेछु। यहाँ दुईजना दिदीहरू चाहिँ बसेर हेर्ने मात्रै हो है। उहाँहरू चाहिँ अनि भेनाहरू हुनुहुन्छ यहाँ अगाडि, उहाँहरू चाहिँ बसेर हेर्ने मात्रै हो। जहिले म उफ्रिने हो। यहाँ हाम्रो रेडी टु इट रेस्टुरेन्टमा हामी मार्नुहुन्न। यत्रो टन्नै खाना खाएर होइन यहाँबाट चाहिँ निस्केको अवस्था हो। यहाँ हेर्नु पुस बनिरहेछ, के गर्यो थाहा छैन। रमाइलो भयो आज। ल नाइस टु मिट यु। ओके बाई बाई। ल ल आफ्नो बाटो अब गाइस होइन। आजको चाहिँ भ्लग कस्तो लाग्यो भन्नु होला। म चाहिँ बल्ल बल्ल ट्रेन गर्थेँ। मलाई चाहिँ यस्तो निद्रा लागिरहेको थियो ट्रेनमा है। निदाएर कहाँ पुग्यो भने लास्ट ट्रेन ट्रेन भइसक्यो नि त। अब चाहिँ 12 बज्नु लाग्यो। त्यस पछाडि आजको चाहिँ भ्लग कस्तो लाग्यो भनिदिनु होला होइन। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजलाई चाहिँ मेरो भ्लग यति नै है त। बाई बाई गाइस, सी यु अगेन, लभ यु अल।